त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भीम रावललाई केपी शर्मा ओलीको निर्देशन सुदूरपश्चिमको इन्चार्ज लेखराज हुनुहुन्छ, तपाईँ सहजीकरण गर्नुहोस्। संसदीय मर्यादा विपरीतका गतिविधि बन्द गर्न पार्टीका सांसदहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। संसदको अवरोध हटाउन सभामुखले भोलि शीर्ष नेताहरूसँग छलफल गर्ने, संसदको अवरोध कहिले हट्ने ओलीको हातमा, प्रधानमन्त्री देउबा। प्रतिनिधि सभामा नेकपा एमालेको अवरोधबीच सभामुखले अघि बढाई बैठक, भयो कुर्ची हानाहान र टेबल तोडातोड। संसद अवरोध, संसदमा नेकपा एमाले सांसदको नाराबाजी, काँधमा नचढ्न केपी शर्मा ओलीको ठाडो निर्देशन। एमसीसी उपाध्यक्षले भने नेपालकै आग्रहमा एमसीसी आएको हो, अनुमोदनपछि मात्र कार्यान्वयन, एमसीसी सम्झौता पारित हुन ढिला भइसक्यो। मन्त्री र मन्त्रालय बाँडफाँडमा भागभन्दा नमिल्दा माधव कुमार नेपाल र उपेन्द्र यादव बीच चर्काचर्ची, गठबन्धन सरकार 2 महिना नपुग्दै ढल्ने र 2 महिना पुग्दासम्म मन्त्रीमण्डल विस्तार हुन नसक्दा माओवादी केन्द्र आक्रोश, प्रचण्डले भने अब गठबन्धन सरकार फुट्छ, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाल भ्रमणमा रहेकी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमारले नेपालसँगको एमसीसी सम्झौता नेपाल सरकारकै आग्रहमा भएको यो अनुमोदन नभई कार्यान्वयनमा नजाने बताएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउबा सहित प्रमुख दलका नेताहरूलाई भेटेकी सुमारले यो सम्झौतालाई नेपालको आर्थिक हितसँग जोडेकी छन्। उनले यो सम्झौता भएपछि अहिलेसम्म नेपालमा 8 वटा सरकार बनिसकेको र यी सबै सरकारले कार्यान्वयनको प्रतिबद्धता जनाएको उल्लेख गरेकी छिन्। 4 दिने भ्रमणमा आएकी उनले आइतबार पत्रकार सम्मेलन गर्दै भनिन्, नेपालले जतिसक्दो छिटो यो सम्झौता अनुमोदन गर्छ त्यति नै नेपालको थलिएको अर्थतन्त्रलाई यसले फाइदा गर्दछ। उनले यो सम्झौताको कुनै अन्तिम समय सीमा नरहेको समेत उल्लेख गरेकी छिन्। एमसीसी उपाध्यक्ष फातिमा सुमारले एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन हुन निकै ढिलो भइसकेको बताएका छिन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले 2 वर्ष अघि नै पारित भइसक्नुपर्ने सम्झौता अझै पारित नहुँदा ढिलो भइसकेको बताएकी हुन्। उनले एमसीसी सम्झौताका विषयमा नेपालको संसदले छिटो निकास दिनुपर्ने पनि बताएकी छिन्। उपाध्यक्ष फातिमा सुमारले अब नेपालको संसदबाट एमसीसी सम्झौता पारित हुने आशा पनि व्यक्त गरेकी छिन्। एमसीसी सम्झौता पारितका लागि पहल गर्न सुमार गत बिहीबार काठमाडौँ आएकी हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डा बाबुराम भट्टराई, मन्त्रीहरू जनार्दन शर्मा, पम्फा भुषाल लगायतसँग भेटवार्ता गरेकी छिन्। नेपालमा विद्युत प्रसारण लाइन र सडक निर्माणसँग सम्बन्धित 50 मिलियन अमेरिकी डलर राशिको अनुदानका लागि अमेरिकासँग एमसीसी सम्झौता भएको थियो, तर उक्त सम्झौता संसदबाट पारित नहुँदा काम भने सुरु हुन सकेको छैन। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट नै भएको भनिदिएपछि पार्टी उपाध्यक्ष भीम रावल तनावमा परेका छन्। यसबारे छलफल गर्न उनले आफू निकट सांसद र नेताहरूलाई अहिले सिंहदरबारमा बोलाएका छन्। सुदूरपश्चिम इन्चार्जमा भट्ट र रावल दुवैले दावी गरेपछि ओलीले आइतबार बिहान आफ्नो निवास भक्तपुरको बालकोटमा उनीहरूसहितको बैठक डाकेका थिए। बैठकमा केपी शर्मा ओलीले भीम रावललाई सुदूरपश्चिम इन्चार्ज भट्ट नै भएको बरु पार्टी उपाध्यक्षको हैसियतमा पार्टीलाई 2 जेठ 2075 लैजान सुदूरपश्चिममा सहजीकरणको भूमिका निर्वाह गर्न रावललाई निर्देशन दिएका छन्। तर सुदूरपश्चिम इन्चार्ज आफू नै हुनुपर्ने अडान ओली समक्ष राखेर रावल बाहिरिएका थिए। एमालेमा देखिएको विवाद समाधानका लागि भएको 10 बुँदे सहमति कार्यान्वयनका लागि सुदूरपश्चिममा गठित कार्यदलमा भीम रावल र हालका सुदूरपश्चिम अध्यक्ष कड थापा सामेल भएका छन्।
छलफलमा एमाले नेताहरू विष्णु पौडेल र सुभाष नेमाङ पनि उपस्थित भएका थिए। सर्वोच्चले गत 23 फागुनमा एमाले बिउताएको थियो। त्यसपछि ओलीले भट्टलाई सुदूरपश्चिम इन्चार्ज बनाएका थिए। जति बेला राहुल माधव नेपाल समूहमा थिए, नेपालको समूहमै विभाजित भएर पार्टी फुट्दा ओलीतिर रहने घोषणा गरेका भीम राहुल हाल आएर इन्चार्ज बन्न नपाएकोमा तनावग्रस्त बनेका हुन्। दर्शकबिन त्यसैगरी उता भने प्रतिनिधि सभाको आजको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध पारेको छ। सभामुखको भूमिकाप्रति असन्तुष्ट जनाउँदै निरन्तर नाराबाजी गर्दै आएका एमाले सांसदहरू उठेर पहिलो बैठकमै रोस्टम घेराउ गरेका थिए। सदन सुरु हुनु अघि नेकपा एमाले संसदीय दलको बैठकमा दलका नेता केपी शर्मा ओलीले समयमित रहँदै विरोध गर्न सांसदहरूलाई निर्देशन दिएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले छलफल र सहमतिबाट बैठक नियमित गर्न सहयोग गर्न आग्रह गरे पनि सांसदहरूले भने विरोध रोकेनन्। 15 मिनटको लागि बैठक स्थगित गरेका सभामुखले आजको दोस्रो बैठक आह्वान गरेर सदनको कारबाही अघि बढाएका छन्। आजको बैठकमा शोक प्रस्ताव सहित 19 वटा कार्यसूची राखिएको छ। बैठक सुरु हुनसाथ एमाले सांसदहरू बेल पुगेर नाराबाजी गर्न थालेका हुन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा सभामुख पदमा बस्न लायक नरहेको बताएका छन्। आइतबार संसद भवनमा बसेको संसदीय दलको बैठकमा केपी शर्मा ओलीले सभामुखले पदीय मर्यादा गरिमा कायम गर्न नसकेकाले कुर्सीमा बस्न अधिकार गुमाइसकेको टिप्पणी गरेका हुन्। सभामुखले आफूले बनाएको संसद नियमावली कानुन मिचेको ओलीले आरोप लगाएका छन्। कार्यव्यवस्था परामर्श सहमति सर्वपक्षीय सहमतिमा अगाडि बढाउनु पर्नेमा पेलेर अगाडि बढ्न खोजिँदैछ। म सरकारमा हुँदा सहमति र सहकार्यबाट लगेको थिएँ, तर उहाँहरूले अस्थिरता निम्ताउनु भयो। संविधान र नियम कानुन नमान्ने र अरूले प्रतिगमन गर्यो भन्ने स्थायित्व र स्थिरताको विरोधीहरू हुन्। अहिले पनि गठबन्धनमा बसेर भूमिका खेल्दैछन्। ओलीले आक्रोश पोखेका छन्। एमाले फुटाउने उद्देश्यले सत्ता गठबन्धन बनेको र त्यसमा सभामुखले षड्यन्त्रपूर्वक भूमिका देखिएको बताएका छन्। सभामुख कानुन विपरीत मर्यादाहीन देखिएको छ, पदको दुरुपयोग गरेका छन्। प्रमुख प्रतिपक्षी विरुद्ध योजनाबद्ध रूपमा लागेका छन्। ओलीले भने सापकोटा सभामुखको कुर्सीमा बस्न लायकै छैनन्। उनले पदीय मर्यादा गरिमा गुमाएका छन्। प्रतिस्थापना विधेयक ल्याएका अर्थमन्त्रीले पनि मर्यादित व्यवहार नगरेको ओलीले आरोप लगाएका छन्। सभामुखको व्यवहार आचरणको व्यवहार भएन, हामीले यसमा गम्भीर रूपमा आपत्ति जनाएका छौँ, उनले भनेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नाम दिन ताकेता गरेका छन्। उनले सरकार गठनको 2 महिना पुग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै गठबन्धनमा आबद्ध दलका नेताहरूलाई मन्त्रीका लागि छुट्टो नाम दिन आग्रह गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आइतबार गठबन्धनको बैठक बसेको थियो। प्रधानमन्त्रीज्यूले मन्त्री परिषदलाई पूर्णता दिन निकै ढिलाइ भइसक्यो, अब छिटो नाम दिनुस् भन्नुभयो। बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकै उपाध्यक्ष दुर्गा पौडेलले भनेकी छिन्, सरकारले पूर्णता नपाउँदा सरकारका काम कारबाहीमै असर देखिन थालेको भन्ने प्रधानमन्त्रीको भनाइ छ। गठबन्धनका अन्य दलका नेताहरूले भने पार्टीभित्र छलफल भइरहेको भन्दै केही दिन पर्खिन भनेका छन्। उनीहरूले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भएको स्वीकार गरे पनि कहिलेसम्म मन्त्रीको नाम दिने भन्नेमा ठोस जवाफ नदिएको पौडेलले बताएकी छिन्। सबैको भनाइ एउटै थियो, सरकारलाई पूर्णता दिन ढिलो भयो भन्नेमा उनले भनिन्, तर कहिलेसम्म नाम दिने भन्ने चाहिँ अनौले रहेको छ। सत्ता गठबन्धनमा कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा आबद्ध छन्। बैठकमा प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष पौडेल सहभागी भएका थिए। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद बैठक सञ्चालन गराउने जिम्मेवारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भएको बताएका छन्। एमाले सांसदले सभामुख अग्निप्रसाद सापकोटा आफ्नो पार्टी फुटाउने षड्यन्त्रमा प्रत्यक्ष संलग्न भएको भन्दै आइतबारको प्रतिनिधि सभा बैठक पनि चल्न दिएका छैनन्। संसद बैठक लगातार अवरुद्ध भइरहेका बेला प्रधानमन्त्री देउवाले सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै संसद सञ्चालनका सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सोध्न आग्रह गरेका छन्। सञ्चारकर्मीले प्रधानमन्त्रीज्यू यसरी कति दिन संसद चलाउनुहुन्छ भन्दै प्रश्न गरेका थिए। उनले त्यसको जवाब दिँदै संक्षिप्तमा भने ओलीजीलाई सोध्नुहोला।
एमाले माधव कुमार नेपाल सहित पार्टीले निष्कासन गरेका 14 जना सांसदलाई संसद बैठकमा भाग लिन लगाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान लिँदै आएको छ। आइतबारको बैठक पनि अवरुद्ध गरिएपछि प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 29 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अझै पनि कम्युनिस्ट आन्दोलनलाई उचाइमा लैजान सक्ने आधार रहेको बताएका छन्। विश्वका कतिपय देशमा कम्युनिस्ट आन्दोलनको नाम निशान नभए पनि नेपालमा अझै कम्युनिस्ट आन्दोलनको बलमा वैज्ञानिक समाजवाद निर्माण गर्न सकिने आधारहरू स्पष्टै रहेको बताएका हुन्। आइतबार वामपन्थी लेखक परशुराम तामाङको पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई उचाइमा लैजाने नेकपा बनाइए पनि विविध कारणले एकता सफल हुन नसकेको तर एकताको पहल अझै पनि जारी रहेको बताएका छन्। उनले केपी ओलीसँग पार्टी एकता गरेर आफूले ज्ञान प्राप्त गरेको पनि बताएका छन्। प्रचण्डले आन्दोलनलाई बीच बाटोमै छाडेर हिँड्न नसकिने भन्दै एउटा निष्कर्षमा पुर्याउन लागिपरेको बताएका छन्। जिम्मेवारी बोधले आन्दोलनमा जोडिरहनुलाई पदमा टाँसिरहेको रूपमा मात्रै हेर्न नमिल्ने उनको भनाइ छ। मार्क्सवाद र वैज्ञानिक समाजवादका सिद्धान्तमा आफू अविचलित रूपमा लागि पर्ने भन्दै प्रचण्डले आफू एजेन्डामा सम्झौता नगरिँदा एकछिन सक्ने तर्फ सङ्केत गरेका छन्। माओले लास्टमा मलाई श्रीमतीको पनि विश्वास छैन भन्नुभयो। 4 जनाको पनि समूह नहिँड्न भनेकै हो। माओले प्रचण्डले भने कहिलेकाहीँ 1-2 वर्षपछि म पनि एक्लो पो हुने हो कि भनेर मलाई डर लागेको छ। माओले भने जस्तो एक्लो छु भन्नुपर्ने पो हो कि त्यस्तो चित्र दिमागमा आउँछ। कम्युनिस्ट आन्दोलनमा यस रोगबारे चिन्तामा मनन जरुरी रहेको उनको भनाइ छ।